नमस्कार, कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रममा यहाँलाई स्वागत छ। म रमेश स्वागले। दर्शकवृन्द, कोरोना भाइरसका कारण विश्वभर संक्रमण फैलिरहेको छ। विश्वभरको अर्थतन्त्र, राजनीति, स्वास्थ्य, शिक्षा हरेक क्षेत्र प्रभावित भएका छन्। मानिसहरू घरभित्र थुनिन बाध्य छन्। केही मानिसहरू निस्किने आँट गरिरहेका छन्, तर फेरि संक्रमण फैलिएर हरेकलाई त्रसित बनाइरहेको छ। मानिसहरू घरबाट बाहिर निस्किएपछि के होला भनेर त्रासमा बस्नुपर्ने अवस्था छ। विश्वभर संक्रमित हुनेको संख्या 62,67,000 नागिसकेको अवस्था छ भने 3,73,900 भन्दा बढी मानिसहरूले कोरोना भाइरसका कारण ज्यान गुमाइसकेका छन्। 28,47,000 मानिसहरू उपचारपछि घर फर्किएका छन्, कोरोना मुक्त भएका छन्। त्यसैले एउटा आशा जगाइरहेको छ कि कोरोना लाग्दैमा मानिसको मृत्यु हुँदैन, तर यो ठूलो संख्या 3,73,900 भन्दा बढी मानिसहरूको मृत्युको कारणले गर्दाखेरि पनि विश्वभर त्रास फैलिरहेको छ। नेपालमा पनि चैत्र 11 गतेदेखि लकडाउन जारी छ। लकडाउनका लगातारको लकडाउनले मानिसहरू आत्तिने अवस्था आइसकेको छ। दैनिक ज्यालादरी गरेर बाँचेका मानिसहरूलाई कसरी बाँच्ने भन्ने चिन्ता, बाँच्नकै लागि रोगले भन्दा पनि भोकले मरिने हो कि भन्ने चिन्ता बढ्न थालेको छ। यसरी मानिसहरूमा एक किसिमको त्रासले घर जमाइरहेका बेला पनि अब लकडाउन कति समयसम्म, लकडाउन समाधान हो कि लकडाउन खालि एउटा उपाय मात्रै हो जसले विस्तार हुनलाई मात्रै कम गर्छ, तर यसले कोरोना रोक्न सक्दैन भन्ने, लकडाउनले कोरोना रोक्न सक्दैन भन्ने उदाहरण नेपालमा पनि छ। अहिलेसम्म चैत 11 भन्दा अगाडिसम्म जम्मा 2 जना मात्रै संक्रमित थिए, तर अहिलेसम्म 1572 जना संक्रमित भइसकेका छन्। 8 जनाले ज्यान गुमाइसकेको अवस्था छ भने 220 जना उपचारपछि कोरोना मुक्त भएर घर फर्किएको अवस्था छ। विश्वभर कोरोनाको थोरै अपडेट गरौँ। अमेरिकामा 18,37,000 भन्दा बढी मानिसहरू प्रभावित भएका छन्, संक्रमित भएका छन् भने 1,06,000 भन्दा बढी मानिसहरूले ज्यान गुमाएको अवस्था छ। दोस्रो बढी संक्रमण भएको ब्राजिलमा 5,14,900 भन्दा बढी मानिसहरू संक्रमित भएका छन् भने 29,000 बढीले ज्यान गुमाएको अवस्था छ। रसियामा 4,05,000 मानिसहरू संक्रमित भएका छन् भने 4,600 बढीको मृत्यु भएको छ। त्यसैगरी स्पेनमा 2,86,000 भन्दा बढी मानिसहरू संक्रमित भएका छन् भने 27,000 भन्दा बढी मानिसहरूको मृत्यु भएको छ। बेलायतमा 2,74,000 भन्दा बढी मानिसहरू संक्रमित भएका छन् भने 38,000 बढीले ज्यान गुमाएका छन्। इटलीमा 2,32,000 मानिसहरू संक्रमित भएका छन् भने 33,400 भन्दा बढी मानिसहरूले ज्यान गुमाएका छन्। विश्वभर बढी संक्रमित हुने देशको सूचीमा 7औं स्थानमा छिमेकी भारत आइपुगेको छ। भारतमा 1,90,000 भन्दा बढी मानिसहरू संक्रमित भएका छन् भने 5,400 भन्दा बढी मानिसहरूको मृत्यु भएको छ। त्यसपछि फ्रान्स छ, 1,88,000 मानिसहरू संक्रमित छन् भने 28,800 भन्दा बढी मानिसहरूको मृत्यु भएको छ। जर्मनीमा 1,83,000 मानिसहरू संक्रमित छन्, 8,600 मानिसहरू भन्दा बढी मानिसहरूको मृत्यु भएको छ। पेरुमा 1,64,000 मानिसहरू संक्रमित भएका छन् भने 4,500 मानिसहरू भन्दा बढी मानिसहरू चाहिँ मृत्युवरण गरिसकेको अवस्था छ। टर्कीमा 1,63,000 मानिसहरू संक्रमित छन्, 4,500 भन्दा बढी मानिसहरूको मृत्यु भएको छ। यसरी हेर्दाखेरि मृत्यु हुने क्रम लगातार फैलिरहेको अवस्था छ। नेपालमा पनि यो फैलावटको क्रम जारी छ। संक्रमणले महामारीको रूप लिएको छिमेकी भारतबाट नेपालीहरू कामका लागि, अध्ययनका लागि, उपचारका लागि विभिन्न सिलसिलामा गएका नेपालीहरू फर्किने क्रम जारी छ। फर्किएका मानिसहरू नै अधिकांश संक्रमित देखिएका छन्। सीमावर्ती जिल्ला मात्रै होइन, हिमालसम्मका जिल्लाहरू जहाँ भारतबाट मानिसहरू फर्किएका छन्, संक्रमण त्यहीँ पुगेको छ। विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार कुनै पनि देशको सीमा पार गर्नु अगाडि त्यो व्यक्ति संक्रमित छ कि छैन भनेर स्वास्थ्य परीक्षण गर्नु आवश्यक हुन्छ र उसले स्वास्थ्य परीक्षण गरेर संक्रमण छैन भनेपछि मात्रै सीमा पार गर्न पाउँछ। तर छिमेकी भारतको हकमा पछिल्लो समय उसले खुला छोडिदिएको छ र नेपालीहरू धमाधम जीवन जोगाउनका लागि स्वदेश फर्किरहेका छन्। स्वदेश फर्कन चाहनेलाई भित्र्याउनु, भित्रन दिनु र भित्रमा पाउनु सम्बन्धित व्यक्तिको अधिकारको, नागरिक अधिकारको विषय हो। तर मापदण्ड पालना नगरिकन सरासर भित्र्याउँदाखेरि संक्रमण भुसको आगो चाहिँ फैलिने चिन्ता बढिरहेको छ। हामी देशका विभिन्न ठाउँका अपडेटहरू दिने क्रममा अब रौतहटतर्फ लाग्दैछौँ। त्यहाँ धेरै
ठुलो संक्रमण धेरै ठुलो सङ्ख्यामा मानिसहरूमा संक्रमण फैलिसकेको अवस्था छ। रौतहटमा सहकर्मी रत्न अधिकारी हुनुहुन्छ, हामी उहाँसँग बुझ्ने प्रयास गर्दैछौँ त्यहाँको अवस्था के छ भनेर। रत्नजी, हजुर, रौतहटको अहिलेको ताजा अवस्था के हो? कति मानिसहरू संक्रमित भइरहेका छन्? संक्रमितको अवस्था कस्तो छ त्यसबारे जानकारी गराउनुहोस्। रौतहटमा अहिलेसम्म हिजोसम्मको प्राप्त विवरण अनुसार रौतहटमा हिजो मात्रै 26 जना व्यक्तिहरूको कोरोना संक्रमित रहेको जानकारी प्राप्त भएको छ र यो सँगै रौतहटमा अहिले जम्मा 216 जना व्यक्तिहरू संक्रमित छन् र यहाँ रहेका अझै पनि यहाँबाट विभिन्न काठमाडौँ, धरान, हुलखेल लगायतका अस्पतालहरूमा परीक्षणका लागि अझै पनि धेरै व्यक्तिहरूको नमुना स्वाब परीक्षणको लागि पठाइएको हुनाले क्रमिक रूपले यहाँ कोरोना पोजिटिभको सङ्ख्या पनि त्यति नै बढिरहने देखिएको छ। रत्नजी, हिजो मात्रै 22 जना सहित 216 पुगेको छ त्यहाँ संक्रमितको सङ्ख्या। अझै रिपोर्ट आउन पनि धेरैजनाको बाँकी छ। तर 216 जना जो संक्रमित छन् उनीहरूलाई कस्तो ठाउँमा राखिएको छ र उनीहरूको स्वास्थ्य अवस्था कस्तो छ? यहाँ अहिलेसम्म प्राप्त भएको जानकारी अनुसार यो सबै संक्रमितहरूलाई जिल्लाभित्रै नै उपचार गरिरहेको छ भने एकजना व्यक्तिलाई मात्रै अलिकति गम्भीर भएको कारणले गर्दा, अलिक सिरियस देखेको कारणले गर्दा अस्तिका दिन चाहिँ काठमाडौँ टेकु पठाइएको छ र अन्य व्यक्तिहरूको अवस्था चाहिँ भन्ने हो भने खास गरी सामान्य नै व्यक्तिसँग नै रहेको छ। भनेको एकजना अलिकति गम्भीर रूपमा लक्षणहरू देखिएको भए पनि बाँकीमा लक्षण नै नभएको हो अथवा स्वास्थ्य अवस्था चाहिँ सामान्य भएको अवस्था हो? हजुर, लक्षण चाहिँ भएको छ र स्वास्थ्य अवस्था अरू सामान्य नै भएको जानकारी चाहिँ प्राप्त भएको छ र धेरै व्यक्तिहरूको अवस्था सामान्य नै रहेको छ अहिलेसम्म। रत्नजी, धेरै मानिसहरूको रिपोर्ट आउन बाँकी छ भन्दै हुनुहुन्छ तपाईँले, अनि भारतबाट फर्किने क्रम चाहिँ अहिले अलिकति पातलो भएको हो अथवा त्यस्तै रूपमा ठुलो सङ्ख्यामा दिनै पछि सीमाबाट भित्रिने क्रम जारी रहेको हो? हजुर, हिजो जिल्ला प्रशासन कार्यालयले दिएको जानकारी अनुसार हिजोसम्म यो 18वटा स्थानीय तहमा राखिएको क्वारेन्टाइनमा राखिएका व्यक्तिहरू टोटल करिब 4147 जना रहेको भन्ने जानकारी प्राप्त भएको छ भने अहिले आएर विगत 1 हप्ता अगाडिसम्म चाहिँ अलिकति भारतबाट आउने सङ्ख्या व्यापक मात्रामा थियो भने अहिले चाहिँ आज भोलि चाहिँ त्यहाँबाट आउने सङ्ख्या चाहिँ अलिकति कम भएको कोही जानकारी प्राप्त भएको छ। यति नै सङ्ख्यामा भारतबाट आउनेहरू भित्रिए भन्ने तथ्याङ्क चाहिँ जिल्ला प्रशासन, स्थानीय तहहरूले सार्वजनिक गरिसकेको अवस्था छैन अथवा उनीहरूले तथ्याङ्क नै तयार पारि नसकेको अवस्था हो? रत्नजी, यो भारतबाट तपाईँ यहाँ प्रवेश गर्दाखेरि यहाँ नेपालबाट यिनीहरू विभिन्न ठाउँमा भारतका हरियाणा, पन्जाब, दिल्ली, बम्बई विभिन्न ठाउँमा चाहिँ गएको हुनाले कोही व्यक्तिहरू रौतहटको सीमावर्ती क्षेत्रबाट प्रवेश गरिरहेको पनि कतिपय व्यक्तिहरू महोत्तरी, जनकपुर, महोत्तरी, कतिपय वीरगञ्जबाट, कतिपय पश्चिम नेपालबाट पनि प्रवेश गरेको हुनाले अहिलेसम्म चाहिँ यति व्यक्ति नै भारतबाट आए भन्ने कुरा चाहिँ प्रशासनसँग ठोस जानकारी चाहिँ दिन सकिरहेको छैन। रत्नजी, त्यहाँका स्थानीय तहहरूले कतिपय ठाउँमा क्वारेन्टाइन बनाउन नसकेर खुला आकाशमै बाहिरबाट आएकाहरूले रात बिताउनु परेको, खाना बस्न नै नभएर भन्ने पनि तपाईँले जानकारी गराउनु भएको थियो। त्यस्तै गरी कतिपय ठाउँमा चाहिँ सङ्क्रमितहरूलाई सार्न खोज्दाखेरि, आइसोलेसनमा लैजान खोज्दाखेरि चाहिँ झडप भएका समाचार पनि पठाउनु भएको थियो। अहिले क्वारेन्टाइनको व्यवस्था चाहिँ अलिकति राम्रोसँग भइसकेको अवस्था हो अथवा त्यस्तै अलिकति लठीभद्र अवस्थामै रहिरहेको छ? खास गरी भन्ने हो भने कतिपय ठाउँमा अहिले पनि क्वारेन्टाइनको अवस्था त्यति सन्तोषजनकमा चाहिँ नभएको गुनासो आइरहेका छन् र कतिपय ठाउँमा थप क्वारेन्टाइनहरू थप गर्ने प्रयास पनि स्थानीय तहले गरिरहेको छ र खासै भन्ने हो भने त्यति पूर्ण रूपमा व्यवस्थित ढङ्गमा चाहिँ क्वारेन्टाइनहरू कहिले पनि कुनै पनि स्थानीय निकायमा चाहिँ स्थानीय निकायले चाहिँ बनाउन चाहिँ सकिरहेको छैन। यो गुनासोहरू चाहिँ व्यापक रूपमा नै आइरहेका छन् अहिलेसम्म पनि। रत्नजी, तपाईँ पनि सुरक्षित भएर रिपोर्टिङ गर्नुहोला, यो यसका लागि धन्यवाद। हाम्रा सहकर्मी, रौतहट सहकर्मी रत्न अधिकारी हामीलाई रौतहटका विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। त्यहाँ हिजो मात्रै 22 जना सङ्क्रमितहरू फेला परेका छन् भने
रौतहटमा जम्मा संक्रमितको संख्या 216 पुगेको छ। अझै पनि धेरैको रिपोर्ट आउन बाँकी छ। धरान, विराटनगर, काठमाडौँ सहितका वीरगञ्ज सहितका विभिन्न ठाउँमा नमुनाहरू स्वाब लिएर पठाइएको छ। भारतबाट फर्किनेहरूको तथ्याङ्क एकिन तथ्याङ्क रौतहटमा नराखिए पनि 4000 भन्दा बढी मानिसहरू 18वटा क्वारेन्टिनमा राखिएको छ। विभिन्न स्थानीय तहले बनाएको त्यहाँ कोरोना अस्पताल छैन र उपचारका लागि पनि आइसोलेसन कक्ष भनेर त्यहीँ खडा गरेर उपचारका लागि प्रयास गरिराखेको अवस्था छ। यस्तै अवस्था छ देशका अन्य जिल्लामा पनि हामी अपडेट गराउने प्रयास गरिरहेका छौँ। व्यवस्थापकीय हिसाबले सरकारलाई गाह्रो छ, तर गाह्रो समयमा कठिन घडीमा नै नेतृत्वको परीक्षण हुने हो। त्यसैले सरकारलाई आम मानिसले हेरिरहेका छन् कि सरकारले यसको व्यवस्थापन कसरी गर्छ, नागरिकको संरक्षण कसरी गर्छ भनेर। हामी अब अर्को जिल्लातर्फ लाग्दैछौँ, पाल्पातर्फ। पाल्पामा हाम्रा सहकर्मी किरण कौशल हुनुहुन्छ। किरणजी। हजुर रमेशजी। पाल्पामा अहिलेसम्म संक्रमित कतिजना हुनुहुन्छ, कस्तो अवस्था छ, हामीलाई जानकारी गराउनुहोस्। निकै लामो समय कोरोनाले त्रास भइरहेको नेपालमा पाल्पामा हिजो मात्रै 3 जनाको कोरोना पुष्टि भएको छ। यद्यपि यो कोरोना पुष्टि भएका 3 जना भारतबाट यसै महिना फर्किएका व्यक्तिहरू हुन्, जुन रैनादेवी छहरा गाउँपालिका सत्यवतीका 38 वर्षीय पुरुष र बेलडेङगढीका 40 वर्षीय पुरुष छन् भने माटागढी गाउँपालिकाका 8का 19 वर्षीय पुरुष संक्रमण पुष्टि भएको छ। उनीहरू 3 जना चाहिँ तानसेन नगरपालिकाको होल्डिङ क्वारेन्टाइनमा स्वाब सङ्कलन गरिएको। खास गरी पाल्पाले के गरेको छ भने सीमा नाका भारतका विभिन्न नाकाबाट पाल्पा भित्रिन चाहनेहरूका लागि तानसेन नगरपालिकाको समन्वयमा होल्डिङ क्वारेन्टाइनमा लिएर आउने र त्यहाँ स्वाब सङ्कलन गरिसके पश्चात मात्रै सम्बन्धित गाउँपालिकाको क्वारेन्टाइनमा पठाउने गरिएको थियो। सोही अनुसार 271 जनाको स्वाब सङ्कलन गरिएको थियो पछिल्लो 3 दिनमा, जसमध्ये हालसम्म प्राप्त नतिजा अनुसार चाहिँ 11 जनाको अझै रिपोर्ट आउन बाँकी छ, जसमध्ये 3 जनालाई चाहिँ कोरोना संक्रमणको पुष्टि भएको छ। हिजो साँझ अबेर पुष्टि भए अनुसार नै जिल्ला समन्वय समितिले उनीहरूलाई पाल्पामा रहेको तानसेनमा रहेको आइसोलेसन कक्षमा उपचारका लागि ल्याइएको छ। उनीहरूको स्वास्थ्य अवस्था अहिलेसम्म सामान्य रहेको जानकारी हामीलाई प्राप्त भएको छ। पछिल्लो समय यहाँले भने जस्तै पाल्पामा 1400 जना भारतका विभिन्न नाकाबाट नेपाल भित्रिएको तथ्याङ्क जिल्ला प्रशासन कार्यालय पाल्पाले अपडेट गरेको छ। उनीहरू सबै अहिले क्वारेन्टाइनमा रहेका छन् सम्बन्धित गाउँपालिकाका क्वारेन्टाइनहरूमा। तर यहाँनिर अर्को अवगत के गरौँ भने प्रदेश सरकारबाट प्राप्त हुने स्वास्थ्य सामग्री अर्थात् स्वाब सङ्कलनको किटको अभाव पनि पछिल्लो समय देखिन थालेको छ। किनभने होल्डिङ क्वारेन्टाइनमा आएकाहरूलाई त स्वाब सङ्कलन गरेर सम्बन्धित क्वारेन्टाइनमा पठाइयो, तर पछिल्लोचोटि आएकाहरूको चाहिँ स्वाब सङ्कलनका लागि समस्या देखिएको छ। अनौपचारिक कुरा अनुसार प्रदेश सरकारले वा सङ्घीय सरकारले चाहिँ क्वारेन्टाइनमा बसेका सबैलाई स्वाब सङ्कलन गरेर परीक्षण गर्न सकिँदैन, तर जो संक्रमणका लक्षण देखिएका छन्, जो संक्रमणको कन्ट्याक्ट ट्रेसिङमा छन् वा जो संक्रमणको जोखिममा छन् उनीहरूका लागि मात्रै अब स्वाब सङ्कलन गर्ने भन्ने नीति दिन थालेको भन्ने बुझिएको छ, जसका कारण क्वारेन्टाइनमा बसेकाहरूको सम्भावना चाहिँ कोरोनाको संक्रमण हुने सम्भावना भए पनि उनीहरूको परीक्षण चाहिँ हुन नसकेको अवस्था चाहिँ रहेको छ। रमेशजी। किरणजी, अहिलेसम्म क्वारेन्टाइनमा कति छन् अनि सरकारले लिएको नीतिलाई नै हेर्ने हो भनेदेखि जसको लक्षण देखिएको छैन उसलाई परीक्षण नगर्ने नीति हो कि भन्दै हुनुहुन्छ तपाईँले त्यहाँको अनुभवका आधारमा? त्यसरी हेर्दाखेरि यी जो 3 जना सङ्क्रमितहरू भेटिएका छन् उनीहरूमा पनि लक्षण छैन, अब तिनीहरूको कन्ट्याक्ट ट्रेसिङ गर्ने काम कतिको भइरहेको अवस्था छ? अब यो हिजो मात्रै देखिएको भएर उनीहरूसँग कन्ट्याक्ट ट्रेसिङको काम चाहिँ सुरु भएको छ। अझै उनीहरू होल्डिङ क्वारेन्टाइनमा बसेर सम्बन्धित गाउँपालिकासम्म गएको हिसाबले उनीहरू सँगै क्वारेन्टाइनमा बसेका, सम्बन्धित गाउँपालिकाको सँगै क्वारेन्टाइनमा बसेका र भारतबाट उनीहरूसँग नाकाबाट भित्रिएका व्यक्तिहरूको कन्ट्याक्ट ट्रेसिङ गर्ने काम भइरहेको छ। हालसम्म लगभग 1400 भन्दा बढी पाल्पाका 10वटा स्थानीय तहले वडामा बनाएका क्वारेन्टाइनहरूमा चाहिँ भारतबाट फर्केका व्यक्तिहरू बसिरहेका छन्। खास गरी पाल्पामा समुदाय स्तरमा नभए पनि भारतबाट मानिसहरू भित्रिने क्रम बढेकाले उनीहरूमा संक्रमण रहेको हुन सक्ने आकलन गरिएको छ। यद्यपि सबै पठाइएका मध्ये पनि 11 जनाको रिपोर्ट भने आउनु बाँकी रहेका कारणले उनीहरूको अवस्था के हुने भन्ने छ। रमेशजी, खास गरी तराई क्षेत्रको अलि बढी चाप भएको भएर
कपिलवस्तु नवलपरासीको चाप भएको भएर पाल्पाको परीक्षण पनि ती जिल्लाको तुलनामा सुस्त गतिमा अगाडि बढेको छ। किरणजी, अब अहिलेसम्म देखिएका अधिकांश सङ्क्रमितहरू भारतबाट आएका छन्। अहिले पाल्पामा भेटिएका 3 जना पनि तपाईँले भनिहाल्नुभयो भारतबाटै आएका छन्। त्यसरी भारतबाट आएका 1400 मानिसहरू क्वारेन्टाइनमा हुँदाखेरि अब परीक्षण चाहिँ लक्षण देखिएकालाई मात्रै गर्ने भनियो भनेदेखि त्यसले के परिणाम ल्याउला भन्ने सन्दर्भमा क्वारेन्टाइनमा बस्नेहरू, त्यसै गरी त्यहाँका स्वास्थ्य क्षेत्रमा कार्यरत अनि जनप्रतिनिधिहरू उनीहरूले चाहिँ के चिन्ता गरिरहेका छन् अथवा यो नीति ठिक छ भनिरहेका छन्? होइन रमेशजी, खास गरी यहाँका स्थानीय प्रशासनहरूले त पटक पटक स्थानीय तहहरूमा स्रोत साधनको अभाव छ वा स्थानीय सरकारहरूले आफै किट किन्न सक्ने अवस्था छैन। त्यसकारण अविलम्ब प्रदेश सरकार र सङ्घीय सरकारलाई अनुरोध गर्ने काम गरिरहेका छन् होइन। जस्तै त्यसपछि चाहिँ मेडिकल टिम खटाएर चाहिँ सम्बन्धित क्वारेन्टाइनमा बसेका व्यक्तिहरूको परीक्षण गर्ने वातावरण बनाउनका लागि पनि उनीहरूले अनुरोध गरेका छन्। खास गरी आइसोलेसन सेन्टरहरू पनि पाल्पामा बनिरहेका छन्। यहाँलाई जानकारी गरौँ, पाल्पामा 2वटा ठुला अस्पताल छन्, लुम्बिनी मेडिकल कलेज र मिसन हस्पिटल। त्यो बाहेक सरकारी स्तरबाट पनि 2-3 ठाउँमा आइसोलेसन बनाउने पाल्पा अस्पताल, रामपुर अस्पताल छ। खास गरी उपचारका हिसाबले सङ्क्रमित भइसकेपछि त्यस्तो समस्या देखिँदैन। तर यहाँले भने जस्तै एउटा जोखिमको कुरा गर्नुपर्दा अहिले 3 जनालाई क्वारेन्टाइनमा बसेका व्यक्तिहरू देखिएका हिसाबले समुदाय लेभलसम्म यो नपुगिसकेको हुनसक्छ भन्ने अनुमान गर्न सकिन्छ। तर उनीहरूसँगै क्वारेन्टाइनमा बसेका वा उनीहरूसँगै आएका यति मात्रै होइन, उनीहरूलाई लिएर जाने सवारी चालकहरू वा उनीहरूसँग सम्पर्कमा आउने स्वास्थ्य कर्मीहरू, जनप्रतिनिधिहरू र सुरक्षा कर्मीहरू जो फ्रन्ट लाइनमा काम गरेका छन् उनीहरूमा पनि एक खालको त्रास सिर्जना हुने वातावरण चाहिँ अहिले यो 3 जनाको सङ्क्रमणले चाहिँ देखिएको छ रमेशजी। यद्यपि जिल्ला स्थित समन्वय समिति वा जिल्लाका सर्वदलीय बैठकले त कम्तीमा क्वारेन्टाइनमा बसेका सबैलाई स्वास्थ्य परीक्षण गरौँ, सकिन्छ स्वाब नै गरौँ, होइन भने आरडिटी विधिबाट भए पनि परीक्षणको दायरा फराकिलो बनाउनुपर्छ भन्ने माग चाहिँ बढिरहेको छ। यद्यपि यसभन्दा अगाडि चाहिँ लगभग सबैलाई गरिएको थियो। पछिल्लो समय भारतबाट भित्रिनेको सङ्ख्या अत्याधिक बढ्न थालेपछि अब के गर्ने भन्नेमा प्रदेश सरकार पनि अन्यल छ। खास गरी प्रदेश नम्बर 5 चाहिँ भारतसँगै सीमा जोडिएका लगभग 4 देखि 5वटा नाका रहेका छन् र यो क्षेत्रमा भारतबाट नेपाल भित्रिने नेपालीहरूको सङ्ख्या निकै ठुलो रहेका कारणले पनि अब के गर्ने भन्ने प्रदेश सरकार पनि अन्यलमा भएको अवस्था हुनसक्छ रमेशजी। धन्यवाद किरणजी, धेरै धेरै धन्यवाद। तपाईँ आफू सुरक्षित रहनुहोला अनि सुरक्षित रहेर सूचना सङ्कलन रिपोर्टिङ गर्दै गर्नुहोला। धन्यवाद। हाम्रा सहकर्मी हुनुहुन्थ्यो पाल्पाबाट किरण कौशल, हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो कि 3 जना सङ्क्रमण पुष्टि भएको छ। 271 को परीक्षण गरिएको छ, 11 को रिपोर्ट आउन बाँकी छ भने 1400 थप क्वारेन्टाइनमा छन् तर उनीहरूको परीक्षण गर्न सकिँदैन कि भनेर सरकारी संयन्त्रहरू नै हच्किएको अवस्था छ। कोरोना कन्ट्रोल जिल्ला समितिमा सबैको परीक्षण गर्नुपर्छ, क्वारेन्टाइनमा भएकाहरूको परीक्षणको दायरा चाहिँ अलिकति फराकिलो बनाउनुपर्छ भनेर बहस भइरहेको छ। तर सकिन्छ कि सकिँदैन भनेर पनि चर्चा भइरहेको छ। यत्रो धेरै तयारी छ तर यसमा पनि गर्न सकिएन र सङ्क्रमितहरू चाहिँ परीक्षण पनि गर्न नपाएर थाहा नपाइकन समाजमा भित्रिए भनेदेखि यसले समुदाय स्तरमा फैलावट भयो भनेदेखि भोलि कसरी व्यवस्थापन गर्ने भनेर चिन्ता बढिरहेको छ। यो आम मानिसहरूमा पनि छ, सरकारले पनि यही चिन्ता गरिरहेको छ कि अहिले नै अर्थतन्त्र डामाडोल भइरहेको बेला भोलिका दिनमा फेरि यसरी सङ्क्रमण फैलियो र फेरि सम्पूर्ण राज्य कोष चाहिँ उपचारकै लागि छुट्याउनु पर्ने अवस्था आयो भने के गर्ने होला, त्यता पनि सोच्न जरुरी छ। हामी विभिन्न क्षेत्रबाट अपडेट लिने क्रममा कोरोना सङ्क्रमितहरूलाई सहयोग गरिराख्नुभएका कोरोना सङ्क्रमितहरूको जोखिमयुक्त क्षेत्रमा काम गरिरहेका स्वास्थ्यकर्मी, स्थानीय हरेकलाई सहयोग गरिराख्नुभएका सामाजिक अभियन्ता रोशन श्रेष्ठसँग कुराकानी गर्ने प्रयास गर्दैछौँ। रोशनजी नमस्ते, स्वागत छ सगरमाथा टेलिभिजनको यो विशेष कार्यक्रममा। सुरुवातमै चाहिँ तपाईँहरूले अहिले सामाजिक क्षेत्रमा विभिन्न मेडिकल क्षेत्रलाई त्यसै गरी सुरक्षा क्षेत्रलाई सहयोग गरिराखेको भनिराख्नु भएको छ। कस्ता सामग्रीहरू सहयोग गरिराख्नु भएको छ? सगरमाथा टेलिभिजनलाई धेरै धेरै धन्यवाद। हामीले चाहिँ यो विशेष गरी फ्रन्टलाइन फाइटर्सहरू, यो मेडिकल कर्मी, चिकित्साकर्मी, हाम्रो स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सञ्चारकर्मी समेतलाई मोरल बुस्टिङ अपको लागि अहिले यो कोरोनासँग लड्नलाई, कोरोनामा जित्नको लागि सामानहरू चाहिँ दिइरहेको हो। यसमा N95 मास्कहरू छन्,
सर्जिकल मास्क छन् र केही सेनिटाइजरहरू पनि छन्। यो वितरण गर्दाखेरि चाहिँ सरकारले एकद्वार प्रणालीबाट वितरण गर्ने भनिरहेको अवस्था थियो। तपाईहरुले सरकारसँग अनुमति लिइराख्नु भएको छ अथवा संकटको घडीमा यो जोखिमपूर्ण अवस्थालाई हेरेर आफै सहयोग गरिराख्नु भएको छ सोभिभोकले? होइन, हाम्रो सोभिभोकले नै हाम्रो हामीले अगाडि यो भावना हो। तर के हो भनेदेखि हामीले अहिले जुन पछिल्लो चरणमा दिइराखेका छौँ, नेपालगञ्ज धेरै इफेक्टेड एरिया, नेपालगञ्ज सिडिओ रामबहादुरसँग हाम्रो कुरा, त्यसै गरी डिआइजी पुलिसको डिआइजी हाम्रो रविन्द्र धानुकजी उहाँसँग कुरा भयो। त्यस्तै गरेर धनगढीमा यज्ञ बोहरा सिडिओ साहब सम्पर्क हाम्रो हजुर हजुर अब हाम्रो चाहिँ रोशनजी तपाईँ भने उहाँको आउँदै मेडिकल त्यो क्षेत्रको उसलाई चाहिँ प्रवर्तन गरिरहेको हो। हजुर सुनिन्छ? 95 सहितका सेनिटाइजर लगायत यो स्वास्थ्य सामग्रीहरू उपकरणहरू वितरण गरिराख्नु भएको छ। अहिले बजारमा त यही कुराको चाहिँ सर्टेज भइरहेको अवस्था छ। यो जुटाउने काम चाहिँ कसरी गरिराख्नु भएको छ? अब हाम्रो यो दावाली मिलन क्लब, कृष्णलक्ष्मी स्मृति प्रतिष्ठान भनेर हामी चाहिँ 10-15 वर्ष अगाडिदेखि यो काममा खटिरहेको मान्छे हो। र हाम्रो नेटवर्किङमा अब विदेशबाट सामान इम्पोर्ट गर्ने साथीहरू पनि रहेछन्, चाइनाबाट इम्पोर्ट गरेका साथीहरूसँग पहिलो चरणमा त हामीले यसको लगभग 300 रुपियाँको उसमा तिर्नु पर्यो N95 मास्कलाई। र अहिले पछिल्लो चरणमा अलिक सस्तो हुँदै आएको छ, 135 रुपियाँ पर गोटा पनि हामीले किन्न पाइयो। अनि आफ्नो नेटवर्कको कारणले अलिक सहजमा पाइएको छ। तपाईहरुको नेटवर्क चाहिँ कसरी स्थापित भएको छ? तपाईहरुको टिम कसरी खडा भएको छ अनि त्यसले काम कसरी गर्छ त्यसको पनि अलिकति जानकारी गराउनुस् न। ओके, एउटा हाम्रो दावाली मिलन क्लब भन्ने चाहिँ यो चाहिँ के अरे एउटा गाउँबाट बाहिर निस्केका साथीहरूलाई समेटेर बनाएको संस्था हो। र सबै मेम्बर्सहरूले हामीले जागरुक बनाएर यसमा अलिकति कन्ट्रिब्युसन गरौँ भनेर हामीले गऱ्यौँ। त्यस्तै कृष्णलक्ष्मी प्रतिष्ठानको पनि सदस्यहरूद्वारा मेरो आमा र हजुरआमाको नाममा संस्था दर्ता भएको भए पनि यो चाहिँ समाज सेवा र राष्ट्र सेवाप्रति प्रतिबद्ध संस्था हो। र केही न केही काम मानवीय हिसाबले विशुद्ध सामाजिक हिसाबले गर्ने भनेर हामी गरिरहेको हो। र ती सबै मेम्बर्सहरूले हामीले चाहिँ कम्युनिकेट गऱ्यौँ। ती मेम्बर्सहरूमा धेरै थरीका सामाजिक प्रतिभाशाली व्यक्तित्वहरू, व्यापारी वर्गदेखि लिएर सबै खालका छन्। त्यही भएर पनि हामीलाई सहयोग गर्न सजिलो भयो। र अहिले पछिल्लो चरणमा पुलचोक इन्जिनियरिङ क्याम्पसमा पढ्ने विद्यार्थीहरू हामी जो स्वदेश विदेशमा जहाँ छौँ, यो कोरोना पेन्डेमिकको टाइममा अलिकति मद्दत गरौँ साथी हो भनेर हामीले चाहिँ सबैलाई कम्युनिकेट गरेको हो। र त्यही भएर त्यो रिसोर्स पनि त्यसरी जुटाउँदैछौँ। र अब खट्ने भनेको त मान्छे साथीहरू घरबाट निस्किन डराउँछन् होइन, डरेर राखेका छन्। तैपनि अब एउटा कोअर्डिनेटरको हिसाबले म दुईटै संस्थाको अध्यक्षको हिसाबले व्यक्तिगत एक्लै भएर पनि खटिरहेको छु र साथीहरू साथ दिइराखेका छन्। साथीहरूले विभिन्न देशबाट यहाँबाट हरेक क्षेत्रबाट आफ्नो योगदान दिइराख्नु भएको छ अनि त्यसमार्फत चाहिँ तपाईँ सहितको टिमले चाहिँ सहयोग गरिराखेको छ। मेडिकल एसोसिएसनदेखि सुरक्षा निकायदेखि प्रदेश सरकारसँगको समन्वयमा विभिन्न जिल्लामा समेत होइन? एकदम एक्ज्याक्टली त्यही हो। अब हामीसँग जति रिसोर्स जुट्छ त्यस्तै हिसाबले हामीले अब 1 नम्बर प्रदेशमा मुख्यमन्त्रीजीसँगै सम्पर्क गरेर उता पठाइसक्यौँ। हाम्रो भावना प्रति अभिव्यक्त गरेको हो। अब 5 नम्बर प्रदेशमा पनि गइसक्यो, अब 7 नम्बर प्रदेशमा पनि भोलि जाँदैछ। त्यसै गरी हामीले अब रिसोर्स जुट्यो भने म हाम्रो अरू साथीहरूलाई अझ प्रोत्साहित गर्दैछु। हामीले 2 नम्बर प्रदेशमा पनि तराई क्षेत्र पनि अलिकति पठाउन सक्यो भने एउटा खुसी हुन्थ्यो। त्यस्तै गरेर कर्णाली प्रदेश यो सुर्खेत हो क्या अरे त्यसको हेडक्वार्टर होइन, त्यतातिरको पनि सम्पर्क भइरहेका छन्। किनभने पुलचोक क्याम्पसमा पढ्ने विद्यार्थीहरू नेपालको सबै जिल्लाका मान्छेहरू थिए क्या। 77 जिल्ला, अहिले 75, हामी पढ्दाखेरि 75 जिल्ला भन्थ्यो, अहिले 77 जिल्ला। तर सबै जिल्लामा एउटा केही न केही प्रतिभाशाली विद्यार्थीहरू नै थियौँ। त्यही भएर अहिले उनीहरूलाई नै जगाएर यो चाहिँ एउटा राम्रो सामाजिक संस्था बन्छ भनेर हामीले चाहिँ कोअर्डिनेसन गरिरहेका छौँ।
र तपाईँलाई म उदाहरण दिन्छु, डाक्टर उपेन्द्र महतो, उहाँ पनि यो एनआरएनए का फाउन्डर अध्यक्ष हुनुहुन्छ। उहाँ पनि हाम्रो पुल्चोक क्याम्पसकै विद्यार्थी हुनुहुन्छ र उहाँसँग पनि हामीले सम्पर्क गरिसक्यौँ। त्यस्तै गरेर जीवा लामिछाने भनेर उहाँ पनि ख्यातिप्राप्त व्यक्ति हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, उहाँसँग पनि सम्पर्क गर्दैछौँ। शेष गलेजीहरूसँग सम्पर्क गर्दैछौँ। किनभने पुल्चोक क्याम्पसमा पढेका विद्यार्थीहरूको बिचमा एउटा मित्रता पनि कायम हुने र यो कोरोना भाइरस पेन्डेमिकको टाइममा राष्ट्रलाई सहयोग पनि हुने भनेर हामी चाहिँ ड्युटी राखेको सबै साथीहरूलाई हामी आह्वान गरिराखेका छौँ। रोशनजी, यो सङ्कटको घडीमा तपाईँहरूले जे काम गरिराख्नु भएको छ यसलाई अझ प्रभावकारी रूपमा सरकारी संयन्त्रहरूमा स्थानीय जनप्रतिनिधिहरूमा समन्वय गर्दै अघि बढाउनु होला। तपाईँलाई यो समय र विचारका लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच। यही सन्देश पनि दिनु होला र थप उत्साहित भएर अरू सामाजिक संस्थाहरूलाई पनि अगाडि आउनको लागि आह्वान पनि गर्दछु। धन्यवाद रोशनजी। उहाँ हुनुहुन्थ्यो समाजसेवा यो सङ्कटका घडीमा अत्यावश्यकीय स्वास्थ्य उपकरणहरू वितरण गरेर सहयोग गरिराख्नुभएका रोशन श्रेष्ठ। उहाँ काठमाडौँमा भएर पनि विभिन्न क्षेत्रमा पुगेर सहयोग गरिराख्नु भएको छ सुरक्षा निकायलाई, स्वास्थ्य कर्मीहरूलाई अनि सामान्य नागरिकहरूलाई पनि। सङ्कटका घडीमा मानिसहरूका बीचमा सहयोग आदान प्रदान जरुरी छ। कोरोनाले एक प्रकारले मानिसहरूमा एकअर्कालाई छुट्याउने काम गरे जस्तो देखिएको छ। जब कोही सङ्क्रमित हुन्छ उसले उपचारका लागि पुर्याउने अथवा जति बेला सङ्कट परिरहेको हुन्छ त्यति बेला सहयोग गर्ने त्यतातिर पनि ध्यान पुर्याउन सकिरहेको अवस्था छैन। कोही मानिस बाहिरबाट आयो भनेदेखि आफ्नै घरमा पनि हेयको पात्र हुने अनि समाजमा घृणाको पात्र हुने, अलिकति एलिनेट भएर बस्नुपर्ने, छुट्टिएर बस्नुपर्ने परिस्थिति छ। हुन त यो आएर अङ्कमाल गर्ने खालको रोग होइन, त्यसैले पनि हामीले हाम्रो सामाजिक संस्कारमै परिवर्तन गरेर अलिकति दूरी कायम गर्नुपर्ने परिस्थिति कोरोना आएपछि भएको छ। तर जब मानिसहरू देश बाहिरबाट आफन्तहरू आउँछन् त्यसमा पनि घरकै मानिसहरूबाट हेयको दृष्टिकोणले हेरिने अनि घरभित्र पस्नका लागि पनि सतर्क हुनुपर्ने, समाजमा गएर घुलमिल हुन पनि सतर्क हुनुपर्ने अवस्था छ। तर यसको मतलब यो होइन कि हाम्रो भावनात्मक सम्बन्ध जे छ त्यसमा पनि प्रश्न उठ्ने, त्यसमा पनि परिवर्तन गर्नुपर्ने परिस्थिति आओस्। हाम्रो एकअर्काप्रतिको सद्भाव र सहअस्तित्वको भावना छ, भातृत्वको भावना छ, यो भावनालाई जागृत राख्नु र यसलाई निरन्तरता दिनु आवश्यक छ। तर खालि अङ्कमाल गर्ने, हात मिलाउने वा छोएर गरिने व्यवहारहरूबाट अलिकति सतर्क हुनुपर्ने अवस्था छ। र जो मानिसहरू बाहिरबाट आइपुग्छन् उनीहरू लुक्ने, समाजमा घृणाको पात्र हुन्छ भनेर भाग्नुपर्ने परिस्थिति पनि यही कारण आएको छ। त्यसैले सबैले उसलाई सम्मानपूर्वक यसरी बस्यो भनेदेखि चाहिँ, छुट्टिएर बस्यो, क्वारेन्टिनमा बस्यो भनेदेखि सङ्क्रमण फैलन पाउँदैन, आफू पनि स्वस्थ भइन्छ, घर परिवारसँगै समाज र राष्ट्रलाई पनि सुरक्षित राख्न सकिन्छ। यसरी सम्झाउनु पर्ने परिस्थिति छ। यसरी सम्झाउने परिस्थिति चाहिँ सीमा क्षेत्रका नागरिकहरूमा बन्न सकिरहेको अवस्था छैन। धमाधम भारतबाट ठुलो सङ्ख्यामा मानिसहरू भित्रिने, उनीहरूको व्यवस्थापनका लागि एउटा उनीहरू आफ्नो ठाउँमा पुग्नका लागि कतिपय ठाउँमा जबरजस्ती पनि गर्नुपर्ने अनि सुरक्षा निकायले पनि रोक्नुपर्ने अनि मानिसहरू पनि सतर्क हुनुपर्ने अवस्था छ। यसले मानिसहरूलाई छुट्याउने, टाढा बनाउने पनि काम गरिरहेको त छैन भनेर पनि प्रश्न उठिरहेको छ। बाँके जो सीमावर्ती जिल्ला हो र त्यहाँ कर्णाली प्रदेशदेखि प्रदेश नम्बर 5 का पनि धेरै मानिसहरू त्यहाँबाट भित्रिराखेको अवस्था छ। अन्य क्षेत्रका मानिसहरू पनि भारतका त्यताबाट नजिक पर्ने ठाउँमा भित्रिरहेका छन्। उनीहरूको व्यवस्थापन कसरी भइरहेको छ भनेर हामी बुझ्ने प्रयास गर्दैछौँ। हाम्रा सहकर्मी मधु पौडेल यति बेला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। मधुजी। हजुर रमेशजी, हामीलाई जानकारी गराउनुहोस् कि नेपालगञ्जमा भारतबाट भित्रिनेहरूको सङ्ख्या हिजो अस्ति जस्तै त्यो हजारौँकै सङ्ख्यामा आइरहेको निरन्तरता हो अथवा कमी भएको छ? पक्कै पनि जस्तो पछिल्लो समय लगातार रूपमै नेपालगञ्ज जुन बाँकेको सीमा क्षेत्र लाई छुट्याएको छ जमुना, जो सरकारले पनि भनौँ बाँकेको जुन जमुना सीमा नाकाबाट भारतमा रहेका नेपालीहरूलाई भित्र्याउने भनेर जुन निर्णय गरेको छ त्यसै अनुसार लगातार रूपमा अझै पनि दैनिक रूपमा 1500-2000 को सङ्ख्यामा भनौँ नेपाली नागरिकहरू यस सीमा नाकाबाट नेपाल भित्रिरहेको अवस्था छ रमेशजी। मधुजी, त्यहाँ त्यसरी भित्रिनेहरूको व्यवस्थापन एकातिर चुनौतीपूर्ण छँदैछ, अर्को जहाँ त्यही जिल्लाका नागरिकहरू भारतबाट भित्रिएका छन् उनीहरूलाई क्वारेन्टिनमा राख्ने, क्वारेन्टिनको व्यवस्थापन गर्ने अनि सङ्क्रमितहरूलाई आइसोलेसन बेडमा हस्पिटलमै व्यवस्था भइरहेको छ अथवा बाहिर राख्नुपर्ने अवस्था छ, यसबारे पनि जानकारी गराउनुहोस् न। जस्तो अहिले खास गरी नेपालगञ्जका
सबै नगरपालिका 2टा बाहेक अरू अन्य 8वटा स्थानीय पालिकाहरूमा अन्य 2 बाहेक अन्यमा अहिले कोरोना सङ्क्रमितहरू भेटिरहेको अवस्था छ, भेटाइरहेको अवस्था छ, जसको कारण भनेको एक मात्रै क्वारेन्टाइनको व्यवस्था नहुनु, अव्यवस्थित क्वारेन्टाइन नै हुनु भनेर यहाँ लाइस भइरहेको अवस्था हो। अझै पनि क्वारेन्टाइनहरू भनेर स्कुल विद्यालयहरूलाई बनाइरहेको अवस्थामा त्यहाँ जस्तो भनौँ शौच गर्नको लागि राम्रो व्यवस्था पनि छैन, पानी खानको लागि बिजुली बत्तीका लगायतका जुन सुविधाहरू हुनुपर्ने हो त्यो पनि भएको अवस्था छैन। र खास गरी जसरी भारतबाट नेपालीहरू यहाँ भित्रिनु भएको छ, जिल्लामै रहेका नेपालीहरूलाई सिधै क्वारेन्टाइनमा लैजाने एउटा जुन नीति भए तापनि विद्यालयमा व्यवस्थित रूपमा क्वारेन्टाइनहरू नहुँदा अझै पनि बाँकी कोरोना सङ्क्रमितको उच्च जोखिममा हुने र अन्य सङ्क्रमितहरू पनि भेटिन सक्ने अवस्था रहेको छ। जस्तै पोजिटिभ र जुन सङ्क्रमितहरूसँगै अहिले पनि भेटिरहेको अवस्था छ र पछिल्लो समय बाँकीमा हिजो मात्र मैले कुरा गर्दा पिसिआर लगायतका उहरू जुन स्वास्थ्य परीक्षणका किट्सहरू पनि नभएको अवस्थामा त्यसरी कन्ट्र्याक्ट ट्रेसिङ पनि गर्न सकिरहेको अवस्था देखिँदैन। मधुजी तपाईँले भन्दै हुनुहुन्छ कि क्वारेन्टिनमा सङ्क्रमित भएर पुष्टि भइसकेकाहरू र पुष्टि नभएकाहरू पनि एकै ठाउँ बस्नुपर्ने परिस्थिति भनिराख्नु भएको छ। एउटा विद्यालयलाई क्वारेन्टिन बनाउँदै गर्दा एउटा कोठामा कतिसम्म मानिसहरू राखिएका छन् अनि उनीहरूलाई त्यो आधारभूत रूपमा छुट्याइ बस्ने अवस्था नै नभएको हो अथवा त्यसरी बस्दै गर्दाखेरि पनि मापदण्ड पुरा नभएको कारण मात्रै मानिसका गुनासो आएका हुन्? यो खास गरी कस्तो छ भनेपछि अहिले विद्यालयमा मैले आफैले पनि फिल्ड भिजिट गर्दा हेरिराखेको छु, एउटै कोठामा विद्यालयका एउटै कोठामा 6-7 जनालाई राखिएको अवस्था छ। यसरी हेर्दाखेरि सबै भारतीयहरू सबै सङ्क्रमित हुनुहुन्छ भन्ने कुरा नभए तापनि उहाँहरूलाई किन राखियो भन्ने कोही जस्तो नभइकन हामीले कसरी राख्न सक्छौँ भन्ने कुरा हुनसक्छ। तर भारतबाटै कोरोना सङ्क्रमितहरू धेरै मात्रामा भेटिएको अवस्थामा यसरी भारतबाट आउनुभएका सबैलाई एकै ठाउँमा राख्दाखेरि पक्कै पनि कोरोना सङ्क्रमितको जोखिम बढिरहेको अवस्था देखिन्छ, जसले गर्दा जस्तो एक दिनमा जो कोरोना सङ्क्रमित भेटिने बित्तिकै उहाँहरूको कन्ट्र्याक्ट ट्रेसिङ गर्नुपर्ने हुनसक्छ, त्यो नभइरहेको अवस्था छ। किनभने जस्तो एउटाको रिपोर्टिङ जस्तो कि एउटाको स्वाब लिएपछि उनीहरूको नतिजा आउन नै समय लागिरहेको अवस्था पनि छ। मैले जिल्ला जनस्वास्थ्य कार्यालयका प्रमुखसँग पनि सोधेको थिएँ, धेरै नै लोड छ अहिले, जुन मेसिनहरूले काम गर्नुपर्नेमा धेरैको स्वाबहरू परीक्षण गरेको हुँदा एकैपटक यो नतिजा ल्याउन नसके अवस्था नरहेको हुँदाखेरि अहिले जसरी पोजिटिभ कुन हो नेगेटिभ कुन कति हुन्छ भनेर सङ्ख्यात्मक रूपमा नछुट्याउन सक्दा यस्तो समस्या आएको हो। रमेशजी, मधुजी, त्यहाँ कति मानिसहरू क्वारेन्टिनमा छन् अनि भारतबाट आएका सबै क्वारेन्टिनमा बसेका हुन् अथवा उनीहरूलाई होम क्वारेन्टिनका लागि पनि छोडिएको हो, के छ अवस्था? पक्कै पनि जस्तो अहिले खास गरी त्यसरी जति फर्केर जस्तो अहिले 28 जना हाम्रो यहाँ पोजे भनौँ निको भएर घर गइसक्नु भएको अवस्थामा उहाँहरूलाई होम क्वारेन्टाइनमा राखिएको अवस्था हो। जो भारतबाट आउनु भएको छ उहाँहरूलाई स्थानीय भनौँ गाउँपालिका वडाहरूले स्कुल विद्यालयमा व्यवस्थापन गरिएको क्वारेन्टाइनमा राखिएको अवस्था छ अहिले। मधुजी, त्यहाँ नरेनापुरमा जस्तो पहिला क्वारेन्टिनबाट मानिसहरू भाग्ने काम भयो, पछि कोरोना सङ्क्रमित पुष्टि भइसकेपछि पनि उपचारका लागि आइसोलेसन बेडमा नजाने भनेर भागेको अवस्था थियो। कतिपय ठाउँमा स्थानीयले नै अवरोध गरेको अवस्था पनि थियो। त्यस्ता अवरोधका त्यस्ता जोखिमपूर्ण घटनाहरू चाहिँ पछिल्लो समय घट्न बन्द भएको हो? नै जस्तो नरेनापुरमा यस्तो नभए तापनि अन्य जस्तो हिजो अस्ति मात्रै एकजना खजुरा गाउँपालिकाको हो, एकजना भाग्नुभएको भागेर क्वारेन्टाइनबाट भागेको हुँदा उनीहरूलाई सुरक्षाकर्मीले समाजसम्म भनौँ पक्राउ गरेर फेरि पनि क्वारेन्टाइनमा राखेको अवस्था छ। यसरी भाग्ने कर्म खास गरी क्वारेन्टाइनको व्यवस्थापन राम्रोसँग व्यवस्थापन नहुँदाखेरि यसरी क्वारेन्टाइनबाट बाहिर निस्किने भाग्ने कर्म पनि देखिन्छ सामान्यतः। अहिले जस्तो केही कुराहरू केही घटनाहरू थाहा पाइएको हुन्छ भनेपछि केही घटनाहरू नथाहा पाइकन पनि यस्तो घटनाहरू घटेका छन् रमेशजीले। मधुजी, त्यहाँ किट अभावको समस्या देशैभरि देखिएको छ भनिएको छ। त्यहाँ परीक्षणको क्रमलाई चाहिँ अलिकति नमुना लिने क्रमलाई अलिकति कम गरिएको छ अथवा पर्याप्त किट भएको कारणले गर्दाखेरि परीक्षणको क्रम तीव्र गतिमा जसरी अगाडि बढेको थियो त्यही गतिमा अघि बढिरहेको अवस्था छ?
खास गरी अहिले जस्तो 7 किसिमबाट खास गरी जुन परीक्षण गर्न पर्ने अवस्था रहन्छ। एउटा जुन संक्रमित भेटिसकेपछि उहाँहरूको कन्ट्याक्ट ट्रेसिङ हुन्छ। त्यसै गरी आइसोलेसनमा रहेका जति पनि हुनुहुन्छ उहाँहरूको भनौँ पिसिआर गर्नुपर्ने अवस्था रहन्छ। यसै गरी आरटिटी पोजिटिभ आएकोलाई पिसिआर गर्नुपर्ने रहन्छ। फेरि पोजिटिभ आएकोलाई पनि फलोअप रूपमा उहाँहरूको पिसिआर गर्नुपर्ने अवस्था हुन्छ। त्यसरी हेर्दाखेरि बाँकी जिल्ला उच्च जोखिममा रहेको हुँदाखेरि यहाँ हिजोसम्मको कुरा गर्दा हिजो नै मैले कुरा गरेको थिएँ, बिहान पनि कुरा भएको थियो। पिसिआर किट जुन हो त्यो अहिले कम भएको छ भन्ने कुरा पनि हामीलाई जानकारी आएको छ। यसै गरी भेटिएम भन्ने किट्स पनि जुन स्वाबको लागि युज गरिन्छ त्यो पनि कम भएको अथवा कमी भएको भन्ने कुरा आएको छ प्रकाशजी। अन्य कुरामा जस्तो स्वास्थ्य सामग्री जुन सुरक्षा सामग्री छ, स्वाब परीक्षण गर्दाखेरि चाहिने पिपी यिनीहरूको अभाव नभएको उनी अहिले छ, पर्याप्त मात्रामा छ भनेर जिल्ला जनस्वास्थ्य कार्यालय बाँकीले जानकारी दिएको छ प्रकाशजी। मधुजी, जस्तो स्वास्थ्य उपकरणहरूको व्यवस्थाको हिसाबले पिपी मास्क ग्लोभ्स सहितका सामग्रीहरूको अभाव छैन, तर पिसिआरको लागि चाहिँ स्वाब लिने भेटिएमदेखि परीक्षण गर्ने किटसम्मको अभाव देखिएको छ। त्यसभए हजुर, त्यसभएदेखि अहिले त्यो समस्या समाधानका लागि जिल्लाको कोभिड कन्ट्रोल समन्वय समिति छ, त्यसले कसरी काम गरिरहेको छ, केन्द्रसँग प्रदेशसँग कसरी समन्वय गरिरहेको छ, अनि नागरिकलाई कसरी जानकारी गराइरहेको छ? जस्तो अहिले मैले यसबारेमा पनि जानकारी गराउनुपर्छ। मैले यसबारेमा लिएको जानकारी पनि लिएको थिएँ। उहाँले प्रदेशमा हामीले भनौँ रिक्वेस्ट गरेका छौँ, त्यसको अभाव हुँदैन भनेर हामीलाई आश्वासन आएको छ भनेर जिल्ला जनस्वास्थ्य कार्यालयका प्रमुखजीले हामीलाई बताउनु भएको छ प्रकाशजी। मधुजी, त्यहाँ केही समय अगाडि एउटा दुःखद दुर्घटना, सवारी दुर्घटना भयो भनिएको थियो, त्यसको विषयमा पनि जानकारी गराउनुहोस्। के भइरहेको छ त्यहाँ, उद्धारको काम कसरी भइरहेको छ, उपचारका क्रममा कहाँ लगिएको छ? हजुर, अहिले बिहान भनौँ गए राति मात्रै भनौँ नेपालगञ्ज पूर्व पश्चिम राजमार्ग अन्तर्गत बाँकीको यो राप्ती सोनारी 2 को जङ्गलमा भनौँ एउटा गाडी यताबाट भारतबाट लिएर आएको बस हाइस दुर्घटना भएको अवस्था हो, जसको कारणले गर्दाखेरि 11 जनाको मृत्यु 12 जनाको मृत्यु भएको छ, जहाँ 33 जना यात्रु हुनुहुन्थ्यो। हामीलाई प्राप्त जानकारी अनुसार चालक र सहचालकको मृत्यु भएको छ भन्ने कुरा पनि जानकारी भएको छ प्रकाशजी। खास गरी उहाँहरूलाई भारतबाट आउनुभएकोलाई दाङ, सल्यान लगायतका जिल्लाहरूमा लैजानको लागि उहाँलाई नेपालगञ्जबाट लगिएको थियो। मधुजी, धेरै धेरै धन्यवाद। आफू सुरक्षित रहेर अपडेटका लागि रिपोर्टिङका क्रममा लाग्नुहोला, यो आग्रह गर्छौँ हाम्रा सहकर्मीहरू जो जहाँबाट काम गरिराख्नु भएको छ। यसबेला नागरिक स्तरबाट पत्रकारिता क्षेत्रको अझ धेरै भूमिकाको अपेक्षा हुन्छ। त्यो अपेक्षा पुरा गर्नु हामी सार्वजनिक क्षेत्रमा काम गर्ने सामाजिक दायित्व बोकेका पत्रकारहरूले त्यो दायित्व निर्वाह गर्न आवश्यक छ। त्यसरी निर्वाह गर्दाखेरि आफ्नो सुरक्षालाई पनि ध्यान दिनुहोला। आम देशभरिका हाम्रा सहकर्मी साथीहरूलाई म यही आह्वान गर्छु। सँगै कोरोना फैलिने क्रम जारी छ, भारतबाट मानिसहरू आउने क्रम पनि जारी छ। रोक्न सक्ने अवस्था छैन र रोक्नु हुने अवस्था पनि होइन, तर भारतबाट आउनेहरूलाई सुरक्षित रूपमा गन्तव्यसम्म पुर्याउने, क्वारेन्टिनमा राखिसकेपछि उनीहरूको स्वाब परीक्षण गर्ने र स्वाब परीक्षण गरेर स्वस्थ छन् भने पनि अवधि पुरा गरिसकेपछि कम्तीमा 14 दिन क्वारेन्टिनमा बसिसकेपछि मात्रै घर फर्काउने व्यवस्थापन गर्नुपर्ने अवस्था छ। 10 दिनभित्र विदेशमा रहेका नेपालीहरूलाई पनि ठुलो सङ्ख्यामा नेपाल ल्याउने भनिएको छ। उनीहरूको व्यवस्थापनका लागि पनि सरकारले तयारी गर्नुपर्ने अवस्था छ। पहिला यहाँ भएका जो भारतबाट आएको ठुलो सङ्ख्या छ उनीहरूको पहिचान गरिसक्नु पर्यो, उनीहरूलाई क्वारेन्टिनमा राख्नु पर्यो, उनीहरूको परीक्षण गर्नु पर्यो, अनि उनीहरूको उपचार गर्नुपर्ने अवस्था हो अथवा उनीहरू स्वस्थ हुन्, सङ्क्रमण मुक्त छन् भनेर पहिला स्पष्ट हुन सकेदेखि त्यसले आम नागरिकमा कोरोनाको त्रास घटाउने अवस्था थियो। चैत 11 गतेदेखिको लकडाउन जारी रहँदाखेरि अहिले फेरि थपिएको छ र आगामी 32 गतेसम्म
लकडाउनको अवधि बढाइएको छ। त्यसपछि के गर्ने भन्ने जवाफ पनि सरकारसँग छैन। त्यसैले आम नागरिकलाई पनि सुरक्षित राख्नु छ, देशको अर्थतन्त्र पनि चलायमान बनाउनु छ र नागरिकलाई भोकै मर्ने अवस्थाबाट पनि जोगाउनु छ। यति बेला सरकारको दायित्व धेरै छ, तर आम नागरिक पनि दायित्वविहीन छैनन्। आम नागरिकले पनि आफ्नो दायित्व निर्वाह गर्दै कोरोनाबाट सुरक्षित हुने, आफूले सक्दो तयारी गर्ने र नसकेपछि मात्रै गुहार माग्ने त्यो वातावरण निर्माण गर्नुपर्ने अवस्था छ। आजको लागि कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण मित्रलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।